नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपाल वायु सेवा निगमका चालक दलका सदस्यलाई होटलमा राख्दा करोडौं अनियमितता, होटलसँग किर्ते सम्झौता गरिएको खुलासा। नेगेटिभ आएकोहरूलाई चाहिँ हामीले उडानमा संलग्न गरायौँ। कोरोना मुक्त हुनेको संख्या 7,000 नाग्यो। एकै दिन 688 जना डिस्चार्ज, 16,000 भन्दा बढी संक्रमित। नेकपा अध्यक्ष द्वय ओली र दाहाल बीच आज पनि सहमति जुट्न सकेन। भोलिका स्थायी समिति बैठक भने सञ्चालन गरिने। सरिता गिरी जनता समाजवादी पार्टीबाट निष्कासित। पार्टी व्हिप उल्लङ्घन गरेको भन्दै सांसद र पार्टीबाट निकालियो। सरकार सबैतिर असफल भएको कांग्रेस र जनता समाजवादी पार्टीको निष्कर्ष। अन्तर्राष्ट्रिय सम्बन्धमा जटिलता थपेको आरोप। भोलि हुने भनिएको रातो मच्छिन्द्रनाथको रथारोहण स्थगित। रथारोहण रोक्न गुठी संस्थान ललितपुरद्वारा पत्राचार। र विश्वभर कोरोना संक्रमितको संख्या 1,18,00,000 पुग्यो। 5,41,000को मृत्यु, निको हुनेको संख्या 68 लाख नजिक। प्रभा, कोरोना संक्रमण फैलन नदिन भन्दै सरकारले चैत 11 गतेदेखि लकडाउनको घोषणा गर्यो र पछिल्लो समय चाहिँ लकडाउन खुकुलो भएसँगै दिनानुदिन संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने 204 जना संक्रमित थपिएका छन्। यो सँगै चाहिँ नेपालमा संक्रमितको संख्या 16,000 नाघेको छ। हो सुभाष, त्यसै गरी डिस्चार्ज हुनेको संख्या पनि बढिरहेको छ र आज एकै दिन 688 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 7,000 नागेको छ। यद्यपि सजगता अपनाउनु पर्ने देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 16,000 नागेको छ। गत 24 घण्टामा 204 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 16,168 पुगेको हो। पछिल्ला केही दिनमा दैनिक संक्रमितको संख्या घट्दो क्रममा रहेको छ। हिजो 180 जना संक्रमित फेला परेका थिए। शनिबार 232 जना र आइतबार 293 जनामा संक्रमण देखिएको थियो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 28 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 1 जना, पाटन अस्पताल प्रयोगशालामा भक्तपुरका 4, काठमाडौँका 12 र ललितपुरका 10 जना संक्रमित र त्रिवी शिक्षण अस्पतालमा काठमाडौँका 1 जनामा संक्रमण पुष्टि भएको हो। अहिलेसम्म संक्रमित मध्ये 7,479 जना निको भएका छन्। गत 24 घण्टामा 688 जना निको भएर घर फर्केका छन्। देशभरि आइसोलेसनमा 8,634 जना उपचार गराइरहेका छन्। विगत 24 घण्टामा पीसीआर विधिबाट 6,130 वटा परीक्षण भएका छन्। यो सँगै पीसीआर परीक्षणको संख्या 2,61,861 पुगेको छ। आरडीटी परीक्षण भने 3,12,402 वटा भएको छ। अहिले देशभरि क्वारेन्टिनमा 25,727 जना रहेका छन्। क्वारेन्टिनमा बस्नेहरूको संख्या केही दिनदेखि घट्दो क्रममा रहेको छ। अहिले तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्लामा संक्रमितको संख्या 0 छ। मोहत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरामा भने 500 भन्दा बढी संक्रमित छन्। कोरोना संक्रमणबाट हालसम्म 36 जनाको मृत्यु भएको छ। सरकारले लकडाउन केही खुकुलो बनाएसँगै उपत्यकामा कोरोना संक्रमितको संख्या बढिरहेको छ। सोमबार 54 जना संक्रमित भेटिएको उपत्यकामा मंगलबार केही कम भए पनि लकडाउन अवधि पहिलेको भन्दा बढी 28 जना संक्रमित भेटिएका छन्। लकडाउन खुकुलो भएसँगै आवत जावत बढेकाले उपत्यकामा संक्रमितको संख्या बढेको हो। खाडी मुलुकबाट कोरोना नै जाँच नगरी स्वदेश फर्किएका र काठमाडौँबाट
काठमाडौँ बाहिरबाट लुकी छुपी आउनेहरूका कारण उपत्यकामा संक्रमण बढेको इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। आजको दिनमा चाहिँ यो संक्रमित छैन, कोरोना फ्री भन्ने सर्टिफिकेट लिएर आउनु भएको छ र त्यस्ता कति पनि व्यक्ति छन् कि कसैले केही पनि ल्याउनु भएको छैन, सर्टिफिकेट पनि छैन, PCR पनि गर्नुभएको छैन, RDT पनि गर्नुभएको छैन र कति त कस्ता पनि व्यक्ति आयो भने बिरामी लक्षण सहितका व्यक्तिहरू पनि प्लेनमा चढेर आएको अवस्था छ। काठमाडौँको कपन, महाराजगञ्ज, नैखाप, बुढानीलकण्ठ र चन्द्रागिरी लगायतका क्षेत्रमा संक्रमित भेटिएका छन्। यस्तै भक्तपुरको सल्लाघारी, चाङ्गु नारायण र ललितपुरको चापागाउँ, धोबीघाट, भैँसेपाटी र ठेचो लगायतका ठाउँमा संक्रमित भेटिएका छन्। संक्रमित बढे पनि समुदाय तहमा भने नपुगेको स्वास्थ्य मन्त्रालयको दाबी छ। अहिलेसम्म कोरोना संक्रमण भएकाहरूमध्ये 97% विदेशबाट आएका व्यक्ति रहेको मन्त्रालयले जनाएको छ। मंगलबार काठमाडौँमा 14, ललितपुरमा 10 र भक्तपुरमा 4 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म उपत्यकाभित्र ठेगाना राख्ने संक्रमितको संख्या 267 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ, जसमा काठमाडौँका 175, ललितपुरका 41 र भक्तपुरका 43 जना संक्रमित रहेका छन्। अहिलेसम्म कोरोना संक्रमण भएकाहरूमध्ये 97% विदेशबाट आएका व्यक्ति रहेका छन्। उपचार गराइरहेका बिरामीमा कोरोना भाइरस संक्रमण देखिएपछि काठमाडौँको बाजबारी स्थित शहीद गंगालाल हृदयरोग केन्द्र अनिश्चितकालका लागि बन्द गरिएको छ। अस्पतालले आज एक सूचना प्रकाशित गरेर आकस्मिक बाहेकका सेवा स्थगित गरिएको जनाएको हो। साथै उपचारमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीलाई आइसोलेसनमा बस्न अस्पतालले भनेको छ। बिरामीको सम्पर्कमा आएका सबैको स्वाब संकलन गरेर परीक्षणका लागि पठाउने तयारी गरिएको छ। सोमबार अस्पतालमा उपचार गराइरहेका 7 जना बिरामीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएका सबैलाई बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालको आइसोलेसनमा पठाइएको छ। सरकारले लक्षण नदेखिए पनि अपरेसन अगाडि कोरोनाको जाँच गर्न परिपत्र जारी गरेपछि अस्पतालले बिरामीको स्वाब संकलन गरेर परीक्षणका लागि पठाएको थियो। 20 जना बिरामीको स्वाब परीक्षणका लागि पठाउँदा 7 जनाको PCR रिपोर्ट पोजिटिभ आएको थियो। स्वास्थ्य मन्त्रालयले तत्काल परीक्षण गर्नुपर्ने स्वाबलाई प्राथमिकता दिन सबै अस्पताल र प्रयोगशालालाई निर्देशन दिएको छ। प्रयोगशालाबाट कोरोना भाइरस संक्रमण परीक्षण रिपोर्ट ढिला आएको भन्दै गुनासो आएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमित बढिरहेको र यसबाट सुत्केरी गर्भवतीहरू प्रभावित भइरहेकाले उनीहरूको स्वाब संकलन र प्रयोगशाला रिपोर्टमा प्राथमिकता दिन भनेको छ। निजालाई प्राथमिकतामा राखी सङ्कलन गरिदिनु हुन र त्यसपछि उक्त स्वाब रहेको भाँडालाई रातो फित्ता, डोरी वा रिबनले बाँधेर सम्बन्धित प्रयोगशालामा पठाइदिनु हुन अनुरोध छ। साथै सम्बन्धित प्रयोगशालाले पनि यस्तो रातो फित्ता लगाएर आएका स्वाबहरूलाई पहिलो प्राथमिकता दिई परीक्षण गरेर सोको नतिजा निस्कने बित्तिकै स्वाब सङ्कलन भएका निकायहरूमा अविलम्ब पठाइदिनु हुन आदेश अनुसार अनुरोध छ। स्वाब समयमा परीक्षण नहुँदा गर्भवती तथा सुत्केरी लगायतका महिलाहरूको उपचार प्रभावित भएपछि मन्त्रालयले प्राथमिकता निर्धारण गर्न निर्देशन दिएको हो। सुरुमा परीक्षण गर्नुपर्ने स्वाब रहेको भाँडालाई रातो फिता, डोरी वा रिबनले बाँधेर सम्बन्धित प्रयोगशालामा पठाउने व्यवस्था मिलाइएको पनि मन्त्रालयले जनाएको छ। कन्ज्युमेबल्सको अभावमा आजदेखि जनकपुर धाममा हुँदै आएको कोरोना संक्रमणको PCR परीक्षण ठप्प भएको छ। प्रदेश 2 सरकारले करोडौं रुपैयाँ खर्च गरेर सञ्चालनमा ल्याएको PCR मेसिनमा प्रयोग हुने कन्ज्युमेबल्स
सकिएपछि परीक्षण ठप्प भएको हो। सामान किन्नमा प्रदेश सरकार उदासीन देखिएको छ। सरकारले पीसीआर मेसिनका लागि मात्रै 2,70,00,000 रुपैयाँ खर्च गरेको भए पनि आवश्यक सामग्री किन्न भने उदासीनता देखाएको छ। यस अगाडि पनि सरकार मार्फत 2 पटक प्रादेशिक अस्पताल जनकपुरमा जडान गरिएको पोर्टेबल पीसीआर मेसिनले गलत रिपोर्ट दिएपछि परीक्षण बन्द गरिएको थियो। त्यस्तै रौतहटको गौड जिल्ला अस्पतालमा कोभिड-19 रियल टाइम प्रयोगशाला स्थापना एवं सञ्चालनका लागि मन्त्रालयले 1,50,00,000 रुपैयाँ निकासा गरे पनि अस्पतालमा अहिलेसम्म रियल टाइम पीसीआर मेसिन जडान हुन सकेको छैन। गत जेठ 19 गतेदेखि विधिवत रूपमा सञ्चालनमा ल्याएर पीसीआर परीक्षण सुरु गरेको जनकपुर स्थित प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले अहिलेसम्म 4,500 भन्दा बढी परीक्षण गरिसकेको छ। सोमबार नेपाल वायु सेवा निगमका 3 क्याप्टेन सहित 7 जना कोरोना संक्रमित भएको पुष्टि भयो। चालक दलका सदस्यमा नै कोरोना संक्रमण देखिएपछि अन्य कर्मचारीको पनि तत्कालै परीक्षण गर्नुपर्ने र रिपोर्ट नआएसम्म क्वारेन्टिनमा राख्नुपर्ने थियो। तर निगमले भने संक्रमितसँगै बसेका चालक दलका सदस्य सहितको विमान सोमबार यूएई पठाएको छ। सोमबार नेपाल वायु सेवा निगमका 3 क्याप्टेन सहित 7 जनामा कोरोना संक्रमण पुष्टि भएको देखियो। संक्रमण पुष्टि भएपछि संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूले 14 दिन क्वारेन्टिनमा बस्नु पर्ने हुन्छ। तर 7 जनामा संक्रमण पुष्टि भए पनि सोही समूहमा बसेका चालक दलका सदस्यले यूएई का लागि उडान भरेका छन्। निगमले पीसीआर नेगेटिभ आएका चालक दलका सदस्यलाई पठाएको दावी गरे पनि कतिपयको नतिजा अझै आइसकेको छैन। हिजो 30 जनाको गरेको के टेस्टिङ 30 जनाको गरेको मध्ये 14 जनाको चाहिँ सस्पेक्टेड हो। त्यसमध्ये 7 जनाको कन्फर्म आएको हो हैन रिपोर्ट। उहाँहरू जसको टेस्ट गरेर नेगेटिभ आएकोहरूलाई चाहिँ हामीले उडानमा संलग्न गराएको। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार मंगलबार नेपाल वायु सेवा निगमका थप 2 जनामा समेत कोरोना पुष्टि भएको छ। महाशाखाले कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्तिको खोजी गरिरहेको छ। उसले संक्रमित व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिलाई समेत क्वारेन्टिनमा बस्नु पर्ने बताउँछ। उहाँको क्लोज कन्ट्याक्ट भएको व्यक्तिलाई हामीले चाहिँ क्वारेन्टाइनमै बस्नुपर्छ, त्यसरी राख्छौँ। त्यसरी चाहिँ कसैलाई पनि जोहरूले संक्रमणमा जोखिम छ त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ एलाउ चाहिँ गर्दैन। गत सोमबार सोल्टी होटलमा बसिरहेका नेपाल वायु सेवा निगमका 7 कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सोल्टी होटल सील गरिएको छ। विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यमा निगमको विमान प्रयोग हुँदै आएको थियो र सोही विमानका क्याप्टेन सहितका केही कर्मचारीमा कोरोना देखिएको हो। एभी न्यूज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। पटक पटक स्थगित हुँदै आएको नेकपाको स्थायी समिति बैठक बुधबार बस्ने भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच आज बालुवाटारमा भएको छलफलमा भोलिको स्थायी समिति बैठक चलाउने सहमति भएको हो। दुई अध्यक्ष बीचको पौने 3 घण्टा लामो छलफलमा बैठक अघि बढाउने समझदारी बनेको हो। पार्टीमा देखिएको विवादमा सहमति खोज्नका लागि भोलि पनि स्थायी समिति अघि दुई अध्यक्ष बीच छलफल भने जारी रहने बताइएको छ। असार 18 गते प्रधानमन्त्री ओलीले संसद अधिवेशन अन्त्य गरेपछि स्थायी कमिटी बैठक अनिश्चित हुँदै आएको छ। यसअघि असार 22 गतेका लागि तय गरिएको बैठक पार्टीभित्र देखिएको विवादका कारण सहमति खोज्न भन्दै स्थगित गरिएको थियो। स्थायी समिति बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग भएपछि नेकपामा विवाद चुलिएको छ। प्रधानमन्त्री ओलीले स्थायी समितिले दबाब दिँदैमा आफूले पदबाट राजीनामा नदिने बरु जस्तोसुकै परिस्थिति पनि सामना गर्ने चुनौती दिँदै आएका छन्। पार्टी विभाजनको अवस्थामा पुगेपछि दुई अध्यक्षले आइतबारदेखि निरन्तर छलफल गरिरहेका छन्। नेपालका लागि चिनिया राजदूत हो यान्छीले आज सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग भेट गरेकी छन्। आज बिहान खनाल निवास पुगेर उनले करिब 1 घण्टा भेट गरेकी हुन्। सत्तारूढ नेकपामा विवाद चर्किएको समयमा खनाल र यान्छी बीच भेटवार्ता भएको हो। करिब 1 घण्टा लामो भेटमा नेकपा भित्रको शक्ति सङ्घर्षमा केन्द्रित भएर छलफल भएको बताइएको छ। यसअघि उनले राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपाका वरिष्ठ नेता माधव नेपालसँग पनि भेट गरेकी थिइन्। यसअघि पनि नेकपाका
नेकपामा विवाद हुँदा उनले शीर्ष नेतासँग छलफल गरेकी थिइन्। उनको पछिल्लो सक्रियतालाई भारतीय सञ्चार माध्यमले भने नेपालमा चीनको बढ्दो हस्तक्षेप र नेपालको चीनप्रतिको झुकावका रूपमा चर्चा गर्दै आएका छन्। समाजवादी पार्टी नेपालले सांसद सरिता गिरीलाई सांसद र पार्टीको सदस्यबाट हटाउने निर्णय गरेको छ। आज बसेको पार्टी पदाधिकारी बैठकले गिरीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने निर्णय गरेको हो। बैठकले गिरीलाई सांसद पदबाट हटाइएको जानकारी निर्वाचन आयोग र संसद सचिवालयलाई दिने निर्णय पनि गरेको छ। कारबाहीमा परेपछि नेत्री गिरीको सांसद पद गुम्नेछ। लिम्पिया सहितको नेपालको अद्यावधिक नक्सा संविधानमा राख्ने संविधान संशोधन प्रस्तावमाथि उनले असहमति राख्दै पार्टी निर्देशनको उल्लङ्घन गरेकी थिइन्। जेठ 27 गते निशान छाप परिवर्तन गर्न संविधान संशोधनका लागि संसदमा मतदान हुँदा गिरी बैठकबाट बाहिरेकी थिइन्। व्हिप उल्लङ्घन गरेको आरोपमा उनलाई पार्टीले गठन गरेको छानबिन समितिले कारबाही गर्न सिफारिस गरेको थियो। पार्टी महासचिव रामसाहय प्रसाद यादवको संयोजकत्व तथा मोहम्मद इस्तियाक राई र सुशील श्रेष्ठ सदस्य रहेको समितिले हिजो कारबाहीका लागि पार्टीलाई सिफारिस गरेको थियो। गिरी समाजवादी पार्टीका तर्फबाट समानुपातिक खसारीय कोटामा सांसद बनेकी थिइन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले सरकारले पार्टी कलहमा अल्झिएको र सरकार सबैतिर असफल भएको निष्कर्ष निकालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज भएको दुई दलका नेताको बैठकले यस्तो निष्कर्ष निकालेको हो। कोरोना संक्रमणका लागि रणनीति बनाएर अघि बढ्नुपर्ने बेला सरकार पुरै सत्ता किचलोमा अल्झिएको र सरकार सबैतिर असफल भएको ठहर बैठकले गरेको छ। कोरोनाको व्यापक परीक्षण नगरिएको, उपचार र राहत प्रबन्ध गर्न एवं विदेशमा अप्ठ्यारोमा परेका नागरिकको निःशुल्क उद्धार गर्न गम्भीर नभएको भन्दै दुवै पार्टीले आपत्ति जनाएका छन्। दुवै दलका नेताहरूले सरकारको अपरिपक्वताका कारण राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा जटिलता थपेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। बैठकमा सरकारका पछिल्ला कामको समीक्षा भएको नेताहरूले बताएका छन्। बैठकले संसदको अधिवेशन हठात अन्त्य गर्दा राजनीतिक अन्यल बढेको समेत ठहर गरेको छ। संसदमा छलफलका लागि महत्त्वपूर्ण विधेयक तथा संकल्प प्रस्ताव हुँदाहुँदै प्रतिपक्षी दलहरूसँग छलफल नै नगरी संसद अन्त्य गरेको प्रति बैठकले आपत्ति जनाएको छ। संसदमा भएका सबै दलसँग सल्लाह गरेर संसदको बिजनेस सकिएपछि अधिवेशन अन्त्य गर्ने परम्परा भएकोमा अन्य दललाई थाहा समेत नदिई अधिवेशन अन्त्य गर्नु गलत भएको दुवै दलको ठम्याइ छ। छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री विमलेन्द्र निधि र कृष्ण सिटौला थिए। त्यस्तै जनता समाजवादीका तर्फबाट महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, बाबुराम भट्टराई लगायत सहभागी रहेका थिए। प्रभा, आज बसेको मन्त्री परिषद बैठकले शैलेश थापा छेत्रीलाई नेपाल प्रहरीको महानिरीक्षक पदमा चाहिँ बढुवा गरेको छ। हो सुभाष, महानिरीक्षकका लागि प्रहरी अतिरिक्त महानिरीक्षक शैलेश थापा छेत्री सँगसँगै प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पाल प्रतिस्पर्धामा थिए भने अहिले महानिरीक्षक पदमा शैलेश थापा छेत्रीलाई नियुक्त गरिएको छ। अब यसै सम्बन्धी थप खबर। सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक शैलेश थापा छेत्रीलाई नेपाल प्रहरीको महानिरीक्षक पदमा बढुवा गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले थापालाई महानिरीक्षक नियुक्त गरेको हो। थापा प्रहरीको 28औं महानिरीक्षक हुन वरियतामा पहिलो नम्बरमा रहेका थापालाई बिहिबारबाट लागू हुने गरी आइजिपी नियुक्त गरिएको हो। महानिरीक्षकका लागि थापासँग प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पाल प्रतिस्पर्धामा थिए। 2049 सालमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका छेत्री र पाललाई सरकारले गत फागुन 15 गते प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गरेको थियो। थापाले 2079 वैशाख 19 गतेसम्मका लागि प्रहरीको नेतृत्व गर्नेछन्। बहालवाला प्रहरी प्रमुख ठाकुर गेवालीले भोलि अवकाश पाउँदैछन्। 2049 सालमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका छेत्री र पाललाई सरकारले गत फागुन 15 गते प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गरेको थियो। हाल छेत्री प्रहरीको मानव स्रोत तथा प्रशासन विभाग कार्यरत छन्।
आर्थिक रूपमा ओह्रालो लागेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमभित्र करोडौं रुपैयाँ अनियमितता भएको खुलासा भएको छ। कृत्य हस्ताक्षर गरी निगमलाई करोडौं रुपैयाँ घाटा पुर्याएको कागजात एभिन्यूज खबरलाई प्राप्त भएको छ। कोरोना संक्रमण तथा रोकथामका लागि विश्वभर लकडाउन गरिएपछि विदेशमा नेपाली नागरिक अलपत्र परे। उनीहरूलाई स्वदेश ल्याउन सरकारी र निजी विमानहरू चार्टर गर्न सुरु गरियो। विमान चार्टर गर्दा बढी भाडा लिएको केही ट्राभल एजेन्सीलाई मात्र हालिमुहाली गर्न दिएर अनियमितता भएको खबर सार्वजनिक भइरहेका छन्। यसै क्रममा निगमको विमान चालक दलका सदस्यहरूलाई होटलमा राख्दा समेत करोडौं रुपैयाँ अनियमितता भएको खुलासा भएको छ। एभिन्यूजलाई प्राप्त कागजातमा निगमका कर्मचारीले नै कृत्य हस्ताक्षर गरी होटल भाडामा लिँदा अनियमितता गरेको देखिन्छ। चालक दलका सदस्यलाई 5 तारे होटलमा राख्ने प्रचलन अनुसार नेपाल वायु सेवा निगमका कर्मचारीलाई पनि मलेसियामा रहँदा सेरी प्यासिफिक होटलमा राखिएको थियो। सो होटलसँग 2 वर्षका लागि नेपाली रुपैयाँ 1,92,32,231 मा निगमले सम्झौता गरेको थियो। तर कर्मचारीले बिल पठाउँदा 2,93,65,025 रुपैयाँ पठाए। यसबाट सिधै 1,01,32,794 रुपैयाँ अनियमितता भएको देखिन्छ। यस सम्बन्धमा जिज्ञासा राख्दा यस्तो गोप्य कागजात सञ्चार माध्यममा कसरी पुग्यो भन्दै निगमका कर्मचारीले आश्चर्य व्यक्त गरे। हाम्रो यो उपसमिति भनेको पनि हाम्रो यो इन्टरनल हो क्या, हाम्रै यहाँको डाइरेक्टरहरूको साइन छ। यो मिडियामै पुग्ने भनेपछि अलिकति यो भयो कि त्यो खास पुग्नु त हुँदैन नि त होइन, हाम्रो इन्टरनल हो नि हो। अनैतिक भएको त पुग्दा के हुन्छ र म्याम, बाहिर ल्याउनै पर्छ। होइन त्यो त हो कि, तर यसरी पेपरै तपाईँहरूले यसरी ल्याएर देखाउनु भयो भने त हाम्रो त यहाँ त आफ्नो कन्फिडेन्सियल भनेको त केही पनि नरहने भयो नि त होइन र। अनियमितताको प्रश्न त छँदैछ। यहाँ मुख्य प्रश्न होटल भाडामा लिँदा नै कृत्य हस्ताक्षर गरेको पाइएको छ। होटल छनौट समितिमा वाइके भट्टराई, रमन घिमिरे, सुप्रिया तुलाधर र ललित सापकोटा गरी 4 जना थिए। तर समितिले बुझाएको प्रतिवेदनमा सुप्रिया तुलाधर र रमन घिमिरेको मात्र हस्ताक्षर छ। अनियमितता भएको भन्दै समितिका वाइके भट्टराई, ललित सापकोटाले भने हस्ताक्षर गर्न मानेनन्। समितिमा बहुमत पुर्याउन मुकेश गुप्ताको नाम नक्कली हस्ताक्षर गरिएको छ। गुप्तालाई समितिले कहीँ कतै चिन्दैन। यस सम्बन्धमा समितिकी सदस्य रहेकी सुप्रिया तुलाधरले सबै काम नियम संगत भएको बताइन्। हो कति ठाउँमा ट्रुथ तपाईले भने जस्तो सानो मिस्टेक ट्रुथ भएला हैन, त्यो त भेटियो छ। किन म इन्भल्भ चाहिँ मलाई थाहा पनि छैन इन्भेस्टिगेसन गर्नु, कि मेन मै होला, मेन त्यहाँ इभ्यालुएसन बनाउने मै हो क्या। मैले सिधा हिसाबमा भन्छु, मैले जे छ त्यो हाल्यो, एन्ट्री गरेँ, दिएँ होइन। म धेरै बस्दैन अपरेसनमा, जाँदाखेरि ठ्याक्कै यही काम थियो गर्दै। यस सम्बन्धमा अनियमितता भएको आशंकामा छानबिन उपसमिति पनि गठन भएको थियो। सो उपसमितिले सम्झौता गर्दा आफू अनुकूलको व्यक्तिको कृत्य हस्ताक्षर गरेको र अनियमितता भएको ठहर पनि गरेको छ। भोलि बुधबार हुने भनिएको रातो मच्छिन्द्रनाथको रथारोहण रोकिएको छ। कोरोना भाइरस संक्रमण उपत्यकामा बढ्दै गएकाले गुठी संस्थान ललितपुरले भोलिका लागि निर्धारण गरिएको रथारोहण स्थगित गर्न निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार रथारोहण स्थगित गर्न निर्देशन दिएको गुठी संस्थान ललितपुरले जानकारी दिएको छ। कोरोनाका कारण रोकिएको रथ निर्माणसँगै ज्योतिषले असार 24 गते रातो मच्छिन्द्रनाथको मूर्ति रथारोहण गर्ने साइत निकालेपछि सोही अनुसार तयारी गरिएको थियो। तर गुठीको पत्र आएपछि पूर्व निर्धारित कार्यक्रम स्थगित भएको छ। अब कोरोना संक्रमण कम भएपछि प्रशासनको परामर्शमा मात्रै रथारोहणको नयाँ साइत निकालिने बताइएको छ। जिल्ला प्रशासन कार्यालयले यसअघि नै रथारोहणको साइत निकाल्दा परामर्श नगरिएको भन्दै असन्तुष्टि जनाएको थियो। कोरोना भाइरसका कारण स्थगित भएको ललितपुरको रातो मच्छिन्द्रनाथको रथ जात्रा
लकडाउन खुकुलो भएसँगै पुलचोकमा 32 हात अग्लो रथ निर्माण भने अन्तिम चरणमा पुगेको छ। चैत 27 गते महास्नान गरेर वैशाख 12 गते पुलचोकमा रथारोहण गर्नुपर्ने भए पनि लकडाउनका कारण रथ निर्माण हुन नसकेपछि रोकिएको छ। अहिले मच्छिन्द्रनाथको मूर्तिलाई मच्छिन्द्र बहालमा रहेको भजन पार्टीमा राखिएको छ। गुल्मीमा पहिरोमा पुरिएकी एक महिलाको जीवितै उद्धार गरिएको छ। पहिरोको दलदलमा भाँसिएर सम्पर्कविहीन हुन पुगेकी मुस्तिकोट नगरपालिका 2 की 55 वर्षीय तारा कुमालको 18 घण्टापछि स्थानीयहरूले उद्धार गरेका छन्। सोमबार बेलुकी 6 बजेतिर खेतमा पहिरोले बगाएको मकै लिन गएकी उनी मकै लिएर फर्कने क्रममा पहिरोले बगाएको दलदलमा परेर हिलोमा गडेकी थिइन्। मंगलबार बिहान पहिरो हेर्न भनी गएका 2 युवाहरूले हिलोमा भाँसिएको अवस्थामा देखेपछि उनलाई मल्दीको चिउटारीबाट स्थानीयको सहयोगमा उद्धार गरिएको स्थानीय रामबहादुर केसीले बताएका छन्। गत बिहिबार राति आएको बाढीले बगाउँदा बेपत्ता बनेका मुस्तिकोट नगरपालिकाका 2 का 55 वर्षका भागीरथ घिमिरे अझै फेला परेका छैनन्। स्थानीय र नेपाली सेनाले 2 दिनसम्म खोज तलास गर्दा उनी फेला नपरेको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताएका छन्। कोरोनाको कारण देखाउँदै देशका व्यवसायिक घरानाहरूले सञ्चालन गरेका प्रतिष्ठित उद्योग प्रतिष्ठानबाट कर्मचारी कटौती हुन थालेपछि श्रमिक कर्मचारीहरू आन्दोलित बनेका छन्। गोल्छा अर्गनाइजेसन, IME ग्रुपको IME मोटर्स, जगदम्बा लगायत उद्योग प्रतिष्ठानका सञ्चालकहरूले कर्मचारी कटौती गरेपछि श्रमिकहरू आन्दोलित भएका छन्। गोल्छा अर्गनाइजेसनले IME मोटर्स र जगदम्बा लगायतका कम्पनीहरूले नियतबस 2000 बढी कर्मचारी कटौती गरेको अखिल नेपाल अटोमोबाइल्स मजदुर संघले जनाएको छ। काम गर्नेहरू अहिले निस्किनु भएको छ। बागमती प्रदेशका प्रदेशसभा सदस्य जगत बहादुर सिमखडाले उद्योग प्रतिष्ठान र श्रमिक दुवै पक्षलाई बचाउन सरकार अन्य सङ्घ संस्थाहरूसँग छलफल भइरहेको बताएका छन्। उद्योग प्रतिष्ठानहरूले कर्मचारी कटौती भन्दा श्रम कटौती गर्नुपर्ने उनको भनाइ छ। भने चाहिँ कहाँनिर हो भने श्रम कटौती गर तर रोजगार कटौती होइन। मजदुरहरूलाई दैनिक गुजारा गर्न समेत कठिनाई उत्पन्न भएको अवस्थामा व्यवसायीहरूले श्रमिक कटौतीको योजना बनाएर श्रमिक कटौतीको प्रक्रिया अगाडि बढाएको प्रति संगठनहरूले ध्यान आकर्षण भएको बताएका छन्। अखिल नेपाल अटोमोबाइल्स मजदुर संघले एक विज्ञप्ति जारी गर्दै अटोमोबाइल क्षेत्रमा कार्यरत श्रमिकहरूलाई रोजगारविहीन बनाउने योजनाको सशक्त रूपमा प्रतिकार गर्ने जनाएको छ। सहमति र सहकार्यको माध्यमबाट श्रमिकको रोजगारी जोगाउने विषयमा जुनसुकै पक्षसँग छलफल गर्न तयार रहेको बताएको छ। संघले आफ्नो आग्रहलाई लत्याएर कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। लकडाउनसँगै पारिश्रमिक नपाएको भन्दै काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णका कर्मचारी आन्दोलनमा उत्रेका छन्। उनीहरूले 3 महिनादेखिको बाँकी पारिश्रमिक भुक्तानीको माग गर्दै आज होटलमा प्रदर्शन गरेका हुन्। सरकारले तोकेको मापदण्ड अनुसार पारिश्रमिक उपलब्ध गराउन माग गर्दै उनीहरूले होटल परिसरमा प्रदर्शन गरेका हुन्। अन्नपूर्ण पनि वैशाखदेखिको तलब हामीले पाएको स्थिति छैन। त्यसैले हामीले कम्तीमा बाँच्ने आधार 1 महिनालाई कम्तीमा स्टाफलाई चाहिँ त्यो सङ्कटबाट पार लगाउनुको कम्ती 1 महिना बाँच्न सक्ने खानपानमा नि समस्या भने बाँच्न गाह्रो हुन्छ। त्यही भएर बरु खानपानको लागि भए पनि कम्तीमा 1 महिना पुग्ने रासन सहितको तेल नुनहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ। अहिले होटेलले ओनरले हामीलाई नेपाल सरकारले गरेको निर्णय अटेर गरी 3 महिनादेखि तलब दिएको छैन। त्यही भएर चाहिँ हामीले बाध्य भएर यहाँ आधिकारिक युनियन लगायत अरू 2टा क्रियाशील 3टा युनियन भएर चाहिँ हामीले यहाँ कामदार तथा कर्मचारी साथीलाई चेयरम्यान टु डोरम्यान सबैलाई हामी चाहिँ राहत वितरण गर्नलाई हामीले 20 गते पनि गरेका थियौँ र अनि त्यसपछि आज पनि गर्दैछौँ। कारणले वैशाख 1 गतेदेखि पारिश्रमिक नपाएको र त्यो पारिश्रमिकको सवालमा सरकारले गरेको निर्णय कार्यान्वयन गरिनु पर्यो र श्रमिकहरूलाई बाँच्न दिनु पर्यो भन्ने हाम्रो माग हो। अब यहाँ आज चाहिँ हामी राहत वितरण गर्न गइरहेको छौँ किनभने हाइनको अध्यक्षको होटलमा उहाँलाई धेरै सङ्कट पर्यो अरे, मजदुरलाई तलब दिन सक्नु भएन अरे बुझ्नुभयो नि। त्यो भएर उहाँलाई धेरै सङ्कट पऱ्यो। जे होस् भनेर हामीले मुठी जम्मा गरेर राखेको पैसाको राहत हामीले आज वितरण गर्दैछौँ।
मजदुरहरूले वैशाखदेखि रोकिएको पारिश्रमिक उपलब्ध गराउन नसक्ने भएपछि तत्काललाई 1 महिनाको रकम दिन माग गरेका छन्। कार्यक्रममा मजदुर युनियनहरूले मजदुरहरूलाई राहत समेत उपलब्ध गराएका छन्। होटलले पारिश्रमिक नदिँदा भोकै पर्ने अवस्था आएको भन्दै उनीहरूले राहत वितरण गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मुक्त कमलरीहरूको विद्यमान अवस्थाका बारेमा अध्ययन गरी जानकारी गराउन थारू आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले थारू आयोगको वार्षिक प्रतिवेदनमाथि छलफल गर्दै मुक्त कमलरीहरूको विद्यमान अवस्थाका सम्बन्धमा विवरण पेश गर्न भनेको हो। समितिले थारू समुदायमा वंशानुगत रूपमा रहेको सिकल सेल एनिमिया नियन्त्रणका लागि वैज्ञानिक रूपमा अध्ययन गर्न पनि निर्देशन दिएको छ। थारू समुदायभित्रका जात जातिहरूलाई वैज्ञानिक रूपमा सूचीकृत गर्न मुक्त कमलरीहरूको विद्यमान अवस्था कस्तो रहेको छ सो सम्बन्धी यथार्थ विवरण शीघ्र यस समितिलाई उपलब्ध गराउन, थारू समुदायमा जेनेटिक रूपमा रहेको सिकल सेल एनिमिया रोगलाई नियन्त्रण गर्न वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गरिनुपर्ने देखिएकोले यसै आर्थिक वर्ष यो कार्य प्रारम्भ गर्न गराउन समिति थारू आयोगलाई निर्देशन गर्दछ। बैठकमा थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले सरकारले पर्याप्त बजेट विनियोजन नगर्दा आयोगले राम्रोसँग काम गर्न नसकेको गुनासो गरे। समुदायबाट माग कस्तो हुने भने अब सानो कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू हुन्छ, त्यसको लागि बजेट माग गर्ने, अहिले बजेट चाहियो भनेर यो कार्यक्रम दिनु पर्यो, यस्तो गर्नु पर्यो भनेर, तर हामीले केही दिन सक्दैनौँ। समस्या त्यस्तो भएको छ। अध्यक्ष चौधरीले थारू समुदायले कार्यक्रम गर्दा आयोगसँग बजेट माग हुने गरेको तर आयोगले आर्थिक सहायता गर्न नसक्दा समस्या परेको बताए। बैठकमा समिति सदस्यहरूले विभिन्न आयोगहरू गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताएका थिए। प्रतिनिधि सभाको अर्थ समितिको उपसमितिले बैंकका सहायक कम्पनीलाई शेयर कारोबार गर्न ब्रोकर लाइसेन्स दिने सुझाव सहितको प्रतिवेदन समितिमा बुझाएको छ। बैंकलाई ब्रोकर लाइसेन्स दिने कि नदिने भन्ने विषयमा अध्ययन गर्न अर्थ समितिले सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा 2076 साउन 29 गते उपसमिति गठन गरेको थियो। उपसमितिले 2 महिना लगाएर प्रतिवेदन बुझाउनु पर्ने समय पाए पनि झन्डै 1 वर्षपछि मात्रै समितिलाई आज प्रतिवेदन बुझाएको हो। संयोजक झाँक्रीले धितोपत्र कारोबारका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डले तोकेको मापदण्ड पूरा गरेका बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिन सुझाव दिएको जानकारी दिइन्। सानो पुँजी तथा न्यून शेयर धनी रहेका कम्पनीहरूको धितोपत्र बजारका लागि छुट्टै स्मल एन्ड मिडियम इन्टरप्राइजेस प्लेटफर्म एसएमइज प्लेटफर्म उपलब्ध गराई साना कम्पनीहरूले समेत पुँजी बजार प्रवेश तथा कारोबार गर्न सक्ने व्यवस्था गर्ने। उपसमितिले बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिँदा केही समस्याहरू देखिने भएकाले तिनको समाधान कसरी गर्ने भन्ने निर्क्योल गरेपछि मात्रै लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउन सुझाव दिएको छ। धितोपत्र ब्रोकर कम्पनीहरूलाई थप प्रतिस्पर्धी बनाउन धितोपत्र दलाल सम्बन्धी विद्यमान इजाजत र सञ्चालन नीतिमा सुधार गर्नुपर्ने सुझाव दिइएको छ। प्रतिवेदनमा धितोपत्र ब्रोकर व्यवसायीहरूलाई प्राप्ति र मर्जर गर्न सक्ने गरी नीतिगत व्यवस्था गर्नुपर्ने उल्लेख छ। त्यस्तै ब्रोकरको न्यूनतम चुक्ता पुँजी 2079 असार मसान्तसम्म 10 करोड रुपैयाँ पुर्याई लिमिटेड कम्पनीमा रूपान्तरण गर्न समेत उपसमितिले सुझाव दिएको छ। उपसमितिमा झाँक्रीको नेतृत्वमा सांसदहरू प्रमिला राई, मेठमणी चौधरी, रामबाबु यादव, हेमकुमार राई सदस्य रहेका थिए। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोभिड-19 को महामारीसँगै मानिसले वातावरणको महत्त्व बुझे। पृथ्वी आफ्नो मात्र होइन, अनेकन जीवजन्तु वनस्पतिसँगै भाइरसहरूको पनि घर हो भन्ने पनि बुझे। स्कुलका किताबमा नवीकरणीय ऊर्जा आफू र पृथ्वीका अनेकन जीवजन्तुका लागि यहाँको वातावरण मूल्यवान छ। वातावरण जोगाउने अनेकन उपायमध्ये नवीकरणीय ऊर्जाको प्रयोग पनि एक हो। मलाई रमाइलो लागेको छ। अब नजानेको कुराहरू सिक्न पाउँछौँ हामीले, रमाइलो लागिरहेको छ मलाई। म एउटा नसिकेको कुरा सिक्न लागेको छु, मलाई एकदम रमाइलो लागिरहेको छ। 1 वर्ष अगाडि पूजा र रानी उत्साहित हुनुको कारण थियो सधैँ पढिरहेको पाठभन्दा एउटा भिन्न किसिमको विषयवस्तु, नवीकरणीय ऊर्जा।
आफ्नो गाउँठाउँमा पाउने र भइरहेको वस्तुलाई राम्रोसँग चिन्ने र प्रयोग गर्न सिकाउने पाठ्यपुस्तक। सामाजिक विषयको 20 अङ्क ओगट्ने गरी 1 वर्ष अगाडि दक्षिण ललितपुरको महाकाल गाउँपालिकाका 28 वटा विद्यालयमा नवीकरणीय ऊर्जा नामक पाठ्यक्रम सञ्चालनमा ल्याइएको थियो। 1 वर्षसम्म कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई ऊर्जाको पाठ पढाइसकेपछि त्यसमा भएको कमी कमजोरीलाई सुधार्ने काम यो वर्ष भइरहेको छ। शिक्षक वर्ग उहाँहरूले कस्तो किसिमको अनुभव गर्नुभएको छ होइन, त्यस्तै विद्यार्थीको कुरा पनि आउला। यी कुरालाई लिएर अब यो चाहिँ पाठ्यक्रमलाई चाहिँ अब सधैँ एउटै भन्ने कुरा पनि भएन। त्यसको आधारमा उहाँहरूको अनुभवको आधारमा के कस्तो चाहिँ अझै यसलाई चाहिँ परिमार्जन गर्न सकिन्छ, जुन चाहिँ राम्ररी अझै यसलाई कार्यान्वयन गर्न चाहिँ सजिलो होस्। शिक्षक साथीहरूबाट आएको प्रतिक्रियाहरूलाई समेत ध्यान दिँदै यसमा संशोधन परिमार्जन गरिएको छ। अहिले महाकाल गाउँपालिका ललितपुर ग्रामीण सहकारी संस्था श्री महाकाल माध्यमिक विद्यालयको सहकार्यमा ग्रामीण प्रविधि केन्द्रले पाठ्यपुस्तक विकासकर्तासँग बसेर पाठ्यक्रममा थप सुधार ल्याउन छलफल गरिरहेको छ। गत वर्ष हामी विषयवस्तुको बोझतर्फ अलि बढी झुकेका रहेछौँ। फेरि सँगसँगै अर्को कुरा, यो क्षेत्र नै पनि प्रविधिका क्षेत्रहरू, ऊर्जाका क्षेत्रहरू आफैमा बोजिलो पनि हो। यसलाई सकेसम्म बोजिलो भए तापनि बुझ्नुपर्छ, व्यावहारिक सिप पनि हो। व्यावहारिक रूपमा पनि हामीले ऊर्जालाई कुनै न कुनै रूपमा प्रयोग गरेकै हुन्छौँ। ती ऊर्जाका स्रोतहरू के रहेका छन्, नवीकरणीय ऊर्जा भनेको के हो भन्ने जस्ता विषयवस्तुहरूलाई विद्यार्थीहरूले चित्रबोध गर्दै अधिकांशतः साना कक्षाहरूमा खास गरेर कक्षा 3 सम्म बढी चित्रलाई प्रयोग गर्दै रसिलो र रसिक ढङ्गबाट सम्प्रेषण गर्ने प्रयास गरिएको छ। सम्प्रेषण गरिएको यस पाठ्यक्रम बालबालिकाले अझ राम्रोसँग बुझ्नेछन्, किनभने किताबमा लेखिएको शब्दलाई बुझाउन पहिलाको तुलनामा धेरै चित्र समावेश गरिनेछ। हुन त यी 1 वर्षको पढाइपछि केही हदसम्म आफ्नो घर वरपर भएको वस्तुलाई ऊर्जाको रूपमा चिन्न सफल भएका छन् बालबालिकाहरू। बालबालिकाहरूले के पनि लागू गर्ने भन्दा नि उनीहरूले चाहिँ त्यो विषयवस्तुलाई चाहिँ राम्रोसँग ग्रहण गर्ने र उसले पढेको कुरा चाहिँ उसको घरमा छिमेकमा आफ्नो आँखाले देख्न सकोस्, त्यो खालको ठ्याक्क मिल्छ। घरमा बायोग्यास छ, उसले बायोग्यासको बारेमा पढ्दाखेरि म कहाँ भएको बायोग्यास यो रहेछ भनेर सहज ढङ्गले बुझ्न सक्छ। ग्यास बल छ र ब्रिकेट बल्यो भएर थाहा छ साथीहरू, नेफेड र सही थिएटरले यति बेला निबन्ध प्रतियोगिताको आयोजना गरेको छ नि। कक्षा 9 देखि 11 सम्मका साथीहरूले यस प्रतियोगितामा भाग लिन पाउनेछन्। निबन्धको विषयवस्तु चाहिँ नेपालमा मिडिया लिटरेसी हो है साथीहरू। नेपाल वातावरण पत्रकार समूहको नयाँ पुस्ता कार्यक्रम तथा शैली थिएटरको संयुक्त आयोजना। नयाँ पुस्ता र शैली राष्ट्रिय निबन्ध प्रतियोगिता। विषयवस्तु नेपालमा मिडिया लिटरेसी। शब्द सङ्ख्या कम्तीमा 500 र बढीमा 1000। प्रतियोगी कक्षा 9 देखि 11 सम्मका विद्यार्थी। भाषा अङ्ग्रेजी वा नेपाली। पहिलो पुरस्कार 15000, दोस्रो पुरस्कार 10000, तेस्रो पुरस्कार 5000। निबन्ध पठाउने ठेगाना shaili.theater1@gmail.com। भाइबर नम्बर 9846138005। व्हाट्सएप नम्बर 9849937465। निबन्ध हातले लेखेर, टाइप गरेर वा रेकर्ड गरेर पठाउन सकिनेछ। प्रतियोगिताको विस्तृत विवरणका लागि www.hakahakionline.com मा हेर्न सकिन्छ। साथीहरू, हामीले त निबन्ध लेखेर पठाइसक्यौं, तपाईहरुले नि। सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाइ बाइ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको पछिल्लो 24 घण्टामा रुकुम, डडेलधुरा, नेपालगञ्ज, पोखरा, काठमाडौँ लगायतका स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशका धेरै जसो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।